बुढा यसलाई उता गरिदिनु न। पठाइदिनु मैले? पठाइदियो। अलि जानै पर्दैन रहेछ नि के गर्दा। मजा पनि हेरेर यसलाई सर पनि हेरेर फर्स्ट टाइम हाम्रो भिडियो जित्नु आएको हामीले त आवाज इको आयो। ल इको त आउँछ उठ्यो यताले। यो लगाएपछि त्यसलाई सिधा आउँदैन होला नि। ल हुन्छ होला। मलाई के भन्छ आफ्नो आइडीलाई त उसमा गेस्टमा राखौँ।